इस वर्ष को पद्मश्री साहित्य साधना सम्मान पाउनुहुने वरिष्ठ गायक संगीतकार भजन शिरोमणि भक्तराज आचार्यज्यू, इस वर्ष को पद्मश्री साहित्य पुरस्कार का विजेता मोक्ष भूमि उपन्यास का सर्जक लेखक केशव दाहालज्यू, इस प्रतिष्ठान का अध्यक्ष श्रद्धेय जीवा लामिछानेज्यू, प्रतिष्ठान का अन्य पदाधिकारीज्यूहरू तथा आज को इस गरिमामय कार्यक्रम में उपस्थित संपूर्ण अग्रत साहित्यकारज्यूहरू, मेरा दाजू दिदीहरू, समकालीन साथीहरू र मीडिया का साथीहरू, सर्वप्रथम इस वर्ष को पद्मश्री साधना सम्मान पाउनुहुने प्रसिद्ध गायक तथा संगीतकार भजन शिरोमणि भक्तराज आचार्यज्यू तथा पद्मश्री साहित्य पुरस्कार प्राप्त गर्नुहुने मोक्षभूमि उपन्यास का सर्जक लेखक केशव दाहालज्यूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मैले बोल्न पर्ने विषयको सन्दर्भ 25 उत्कृष्ट कथाहरूको सन्दर्भ हो, जसको अङ्ग्रेजी लोकार्पण अङ्ग्रेजी अनुवादको लोकार्पण भर्खरै यस कार्यक्रममा गरिएको छ। यहाँहरूलाई विदितै छ, खेमलाल हरिकला लामिछाने समाज कल्याण प्रतिष्ठानले विगतका दिनमा पनि छानिएका नेपाली कविता निबन्ध उपन्यास आदि कृतिहरूको अङ्ग्रेजी अनुवाद गराउँदै र प्रकाशित पनि गर्दै आएको छ। विगतका केही वर्षमा सायद केही प्राविधिक कारणले अघि भनिएको छ यस्ता अनुवाद कार्य केही समय स्थगित भएको देखिएको भए पनि यस वर्षबाट प्रतिष्ठानले पुनः अनुवादको लय समातेको छ र आज केही समयको अन्तरालपछि हामी माझ पुनः नयाँ अनुवादको सङ्ग्रह 25 मानक नेपाली कथाको रूपमा आज लोकार्पित भएको छ। म जस्ता अनुवादक अन्तर्राष्ट्रिय साहित्यका विद्यार्थीहरू तथा अन्तर्राष्ट्रिय मञ्चमा नेपाली साहित्य भिजिबल होस् र देश देशान्तरसम्म पुगोस् भनेर अपेक्षा राख्ने साहित्यका विद्यार्थीहरूका लागि यो अत्यन्त ठुलो खुसीको विषय हो। त्यसमा पनि अनुवादको क्षेत्रमा सङ्घर्ष गरिरहेको युवा पुस्ताको म जस्तो एउटा सामान्य अनुवादकमाथि यति ठुलो विश्वास गरेर यो अभिभार जो सुम्पन्न भयो त्यसका लागि म प्रतिष्ठानका अध्यक्ष श्रद्धेय जीवा लामिछाने तथा सम्पादकद्वय श्रद्धेय दाजु कृष्ण धनवासी र गोविन्द गिरी प्रेरणाज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनुवादको सन्दर्भमा केही कुरा भन्नु मुनासिब ठान्छु। अनुवादकै सिद्धान्त सिप र प्रविधिमा दीक्षित अनुवादकहरूको संख्या नेपालमा धेरै नै कम छ, साथै पश्चिमाहरूसँग उठबस गरेर उनीहरूको दैनन्दिन जीवनसँग घुलमिल भएर मानक वा बोलचालकै भाषामा आफूलाई अभ्यस्त गराएर उपस्थित भएका अनुवादकहरूको संख्या नेपालमा न्यून छ। जति छन् साहित्य पढेका एकभन्दा बढी भाषाका थोरै भए पनि जानकारी राख्ने तथा रुचिका कारणले अनुवाद क्षेत्रमा लागेका हामी जस्ता अनुवादकहरूले अनुवादको कार्य गरिरहेका छौँ। त्यसैले हाम्रो लेखनमा अथवा अनुवादमा केही सीमाहरू रहनु, केही त्रुटिहरू रहनु र केही हाम्रा हटहरू रहनु स्वाभाविकै ठान्छु म। यस स्थितिमा हामीले हाम्रै सीमाहरूको दायराभित्र रहेर हाम्रो अनुवाद प्रक्रियालाई अगाडि बढाउनु र हाम्रो मूल्याङ्कन गर्नु जरुरी हुन्छ। जहाँसम्म नेपाली भाषा साहित्यको अन्तर्राष्ट्रिय विस्तारको प्रश्न जो छ, त्यसमा मलाई तीन प्रकारका व्यक्तित्वहरूको अहम भूमिका हुन्छ जस्तो लाग्दछ। प्रथम त अनुवादकहरूको भूमिका छ, दोस्रो नेपाली साहित्यको साख र सामर्थ्यको बारेमा सैद्धान्तिक तर्क गरेर हाम्रो साहित्यको गरिमा विश्व मञ्चमा स्थापित गर्न सक्ने सिद्धान्तकारहरू अध्येता र समालोचकहरूको भूमिका अगाडि हुन्छ जस्तो लाग्दछ। कारण के छ भने नेपाल एउटा छुट्टै साहित्यिक अस्तित्व पनि हो भनेर स्वीकार्ने भन्दा पनि छिमेकीहरूका ठुला भूगोलको फुटनोटको रूपमा अथवा सब कल्चरको रूपमा बुझ्ने प्रचलन पनि विश्वभरि देखिएको छ र हामी एउटा छुट्टै साहित्यिक अस्तित्व पनि हौँ र एउटा सभ्यता पनि हौँ भनेर यो कुराको स्वीकृतिका लागि पनि सङ्घर्ष गरिरहनुपर्ने समयमा हामी छौँ र यस्तो काम चाहिँ सिद्धान्त शास्त्रीहरूले र चाहिँ समालोचकहरूले विश्व मञ्चमा गएर गर्नु अपेक्षित छ। र अर्को एउटा जमात जो चाहिँ जीवा लामिछाने सरहरू जस्तो अन्तर्राष्ट्रिय विस्तारमा क्षमता राख्ने सङ्घ संस्थाहरूका प्रमुख अथवा इन्डिभिजुअल व्यक्तिहरू उहाँहरू हुनुहुन्छ जसले हामीले गरेको अनुवादलाई विश्व मञ्चमा पुर्याउने त्यो पुलको काम गर्न सक्नुहुन्छ र त्यो सामर्थ्य राख्नुहुन्छ र यसरी विविध व्यक्तित्वहरूको समागमले गर्दा हाम्रो साहित्यको अन्तर्राष्ट्रियकरण हुन्छ जस्तो मलाई लाग्दछ। काम त कसै न कसैले सुरु गर्नुपर्दछ, आफ्नै सीमाहरूभित्र रहेर
हामीले केवल आलोचना मात्रै गरेर बस्यौँ भने त्यो आलोचनालाई दरकिनार गरेर काम गर्नेहरू अगाडि बढ्दै जानुपर्ने हुन्छ जस्तो लाग्छ। जो काम गर्छ त्यसैका सीमाहरू हुन्छन्, त्यसैका त्रुटिहरू हुन्छन्। कमसेकम त्रुटि औल्याउनका लागि पनि केही काम हाम्रो अगाडि आयो भने त्यहाँबाट कार्य विस्तार हुन्छ, कामको सुरुवात हुन्छ जस्तो मलाई लाग्दछ। यसरी मेरो पनि धेरै आलोचना हुने गरेको छ, सामाजिक सञ्जालमा के हुन्छ के त्यसलाई दरकिनार गरेर अगाडि बढ्ने नीति लिएको छु, त्यो नीति मसँग सधैँ रहनेछ भन्ने कुरा पनि साझा गर्ने गर्छु। आफूले विश्वविद्यालयमा पढ्दा र पढाउँदा विश्वका उत्कृष्ट भनिएका कथासँग संसर्ग गर्दै जाँदा मैले केही कुराहरू अनुभूत गरेको छु, आफै पनि अलिअलि कथा लेख्ने सिको अभ्यास गरिरहेको छु। यसरी हेर्दा विश्वका उत्कृष्ट भनिएका कथाको सापेक्षतामा नेपाली कथा कुनै दृष्टिले भने कम छन् जस्तो मलाई लाग्दैन। त्यही हो, छनोट सटिक भयो भने हाम्रा कथाहरू विश्वस्तरका छन्। यिनमा थप कुरा के छ भने हाम्रा कथाले नसुनिएका कुराहरूलाई आवाज दिएका छन् र हाम्रा स्थानीय यथार्थहरूलाई सतहमा ल्याएका छन्। यी कथा पढ्दा कथा सँगसँगै हामी नेपाली इतिहास, समाज र राजनीतिले पनि सँगसँगै यात्रा गरेको अनुभूति गर्दछौँ। यिनको रूपविन्यासको अन्त्यमा नेपाली गीत सङ्गीत पनि छ, नेपाली ग्रामीण चिन्तन पनि छ, नेपाली लोक संस्कृति छ, विश्वदृष्टिले पनि प्रवेश पाएको छ, जो विश्वदृष्टि हाम्रै नेपाली पाराको विश्वदृष्टि हो। यिनले सङ्केत गरेको आधुनिकता, यथार्थ, अस्तित्ववाद, मनोविज्ञान, समाज, राजनीति र द्वन्द्व त्यो हाम्रै प्रकृतिको छ। त्यसैले यी कथाको अध्ययनले नेपाली भावभूमिकै सन्दर्भको अध्ययन पद्धति र सिद्धान्तहरूको पनि माग गर्दछ। यिनले हाम्रो आफ्नै वैकल्पिक सिद्धान्तको माग गर्दछ। यिनले नेपालकै शैलीको वैकल्पिक आधुनिकता अथवा उत्तराधुनिकताको माग गर्दछ। एउटा नेपाली शैलीको आधुनिकताको कुरा गरेँ मैले। यी कथालाई अनुवाद गरिरहँदा मलाई धेरैपल्ट नेपालको इतिहास पल्टाउनु परेको अनुभव छ, धेरैपल्ट भूगोल पल्टाउनु पर्ने अनुभूति पनि भयो, शास्त्र पल्टाउनु पर्यो, गीत सङ्गीतमा पुग्नु पर्यो, लोकवार्तामा पुग्नु पर्यो, दर्शनमा पनि पुग्नु पर्यो। अनि मलाई नेपाली कथा परम्पराले बोकेको भव्यताको बोध भयो। यो भव्यता हामीले विश्वको अगाडि देखाउनु सायद जरुरी छ। त्यसका लागि यी कथा र यस्तै कथाहरू माध्यम हुनेछन्। यसलाई देखिने गरी हामीले विश्व मञ्चमा पुर्यायौँ भने नेपालीहरूसँग केही छ भन्ने कुरा स्थापित हुनेछ। यस्तो गहन जिम्मेवारीका लागि योग्य ठानिदिनु हुने श्रद्धेय जीवालामी छाने सर र सम्पादक श्रद्धेय कृष्ण धरवासी र गोविन्दगिरी प्रेरणाज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। अनुवादमा कमी कमजोरी यथेष्ट होलान्। अनुवाद आफैमा यस्तै कुरा हो जो सर्वप्रिय हुन सक्दैन। म भएको भए यो शब्दको ठाउँमा यो राख्थेँ अथवा यो वाक्यले यसो गर्थेँ भन्ने हामी सबैको मनमा त्यो रहन्छ अनुवादको सन्दर्भमा। र अर्को कुरा चाहिँ, एउटा ब्याडबाट बिरुवा उखेलेर अर्को खेतमा लाँदा अलिकति जरा चोडिने, थोरै माटो उक्किने, अलिअलि ओइलाउने वा दुई चार पात झर्ने सम्भावना अवश्य हुन्छ। त्यसैले सात समुद्र पारी, सात समुद्रले छुट्याएको नेपाली भूगोल र बेलायती भूगोल अथवा अमेरिकी भूगोलको बिचको विनिमय हो यो अङ्ग्रेजी अनुवाद भन्ने कुरा भने, यति धेरै सांस्कृतिक भिन्नता छन्, केही न केही यसमा कन्टिन्जेन्सी फ्याक्टरहरू अवश्य छन्। त्यसलाई सकेसम्म न्यूनीकरण गर्ने कोसिस गरेको छु। यद्यपि पनि केही त्यसमा रहेका छन् भने त्यो मेरो भूल, मेरो कमजोरी र अज्ञानताका कारणले भएको हो। त्यसलाई भोलिकै दिनमा सच्याउँदै र काम गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछु। र अब यो प्रबुद्ध पाठकहरूको समीक्षक, समालोचक र भाषाका ज्ञाताहरूको हातमा छ। यहाँहरूले देखेका लागेका कुराहरू अवश्य मेरो भनिदिनु होला, तिनीहरूलाई सुन्ने र भोलिका संस्करणहरूमा त्रुटिहरू सच्याउँदै जाने प्रतिबद्धता पनि व्यक्त गर्दछु। र यस अवसरका लागि प्रतिष्ठान र यहाँहरू सबैमा धेरै धेरै धन्यवाद।